हाय हेलो नमस्ते म हो चन्द्र केसी यो हो केसी ज्ञान स्वागत छ हजुर सबैलाई साथीहरूले यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नु होला अनि साथमा रहेको बेल आइकनलाई पनि छोइदिनु होला मेरो भिडियो पहिला हेर्नको लागि हेलो साथीहरू नमस्ते म केसी हो केसी ज्ञान स्वागत छ सबैलाई आज फेरि म एउटा किबोर्डकै बारेमा भिडियो लिएर आएको छु योभन्दा पहिला पनि एउटा भिडियो अपलोड गरेको थिएँ मैले किबोर्डको बारेमा त्यसमा नम्बर अफ थ्री किबोर्डको बारेमा भनेको थिएँ तिन किबोर्ड राम्रो राम्रो जो हामीले प्ले स्टोरबाट पाउन सक्छन् टाइपिङ नेपालीको लागि र एनिवे अन्य भाषाहरूको टाइपिङ गर्नको लागि पनि तर तिन किबोर्डमा तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने म आज जो मैले पर्सनली युज गर्ने गरेको छु वान अफ द बेस्ट किबोर्ड त्यसको बारेमा मैले भिडियो लिएर आएको छु छोटो सर्ट भिडियो त्यसमा हल्का कन्फ्युजन हुनुभयो भने आजको भिडियो हेर्नु होला आजको भिडियोमा एउटा स्पेसल सेटिङ पनि भन्ने छु तपाईँहरूलाई जसबाट तपाईँहरूलाई परेशानी भएको छ भने करेन्ट किबोर्डमा देख्न सक्नुहुन्छ जीबोर्ड अनि मसँग सिर्फ जीबोर्ड र भोइस टाइपिङको मात्रै अप्सन छ किन भन्दाखेरि म अरू कुनै किबोर्ड युज गर्दिनँ र म साथीहरूलाई भन्न चाहन्छु अनयुजेड एप्लिकेसन आफ्नो फोनमा नराख्नुहोस् त्यसले गर्दा तपाईँको फोनलाई चाहिँ नोक्सानै हुन्छ फाइदा चाहिँ केही पनि हुँदैन र यति बेला म आफ्नो जीबोर्डको केस सेटिङहरू भन्न गइरहेको छु जस्तो ल्याङ्ग्वेजमा जानुहुन्छ ल्याङ्ग्वेजमा तपाईँले किबोर्ड एड गर्न सक्नुहुन्छ यो मेन चिज हो तपाईँले देख्न सक्नुहुन्छ हामीले जीबोर्ड कसरी युज गर्दाखेरि मैले सिलेक्ट गरेको छु यसमा नेपाली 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 ह्यान्ड राइटिङ अनि त्यसपछि कोवर्टी इङ्ग्लिस यसमा तपाईँले नोट गर्नुपर्ने के हुन्छ नेपाली नेपालीमा तपाईँले यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ किबोर्डहरू पाउनुहुन्छ तपाईँले यति अप्सन पाउनुहुन्छ यसमा चाहिँ तपाईँले जो जोमा टिक लगाउन चाहनुहुन्छ त्यो लगाउन चाहनुहुन्छ जो जोमा टिक लगाउन चाहनुहुन्छ त्यसमा लगाउनुहोस् त्यसपछि रहन्छ आखिर किन बाँकीमा टिक नलगाउने किन भन्दाखेरि त्यो हामीले अनयुजेड छ हाम्रो लागि हामीले त्यसमा युज गर्दैनौँ त्यो चिज भने हामीलाई त्यो चिजको फङ्सन एड गरेर हामीले कुनै फाइदा हुने छैन र त्यसपछि हामीले टिक लगाइसकेपछि मुनि देख्नुहुन्छ योवाला अप्सन यसलाई बन्द राखिदिनुहोस् हमेसा यसमा के हुन्छ भन्दाखेरि तपाईँको छ अटोमेटिक डिस्प्ले वर्ड अनि सजेसन वाइल यु टाइप विथ भनेर लेखेको छ जस्तो मेरो फोनको जो इनबुइल जो सेटिङ छ जो सिस्टमको जो ल्याङ्ग्वेज छ त्यो इन्डिया इङ्ग्लिस हो चाहे कुनै पनि म देशको ल्याङ्ग्वेज सिलेक्ट गर्छु या हजुर जुन देशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ जुन तपाईँलाई सजिलो लाग्छ त्यो तपाईँले आफ्नो फोनको ल्याङ्ग्वेज सिलेक्ट गर्नुभएको छ भने अकर्डिङ तपाईँको फोनको ल्याङ्ग्वेज तपाईँको फोनको ल्याङ्ग्वेजलाई सजेस्ट गर्दै तपाईँको फोनले त्यो किसिमको अटोमेटिक टाइपिङ सजेस्ट गरिदिन्थ्यो अनि त्यसपछि चाहिँ तपाईँले कसैले कुनै चिज सेन्ड गर्छु भन्दाखेरि चाहिँ तपाईँले लेख्नुहरू हुन्थ्यो क्लिकहरू हुन जान्थ्यो या तपाईँले कुनै वर्ड बनाउँदाखेरि चाहिँ अटोमेटिक तपाईँले बनाउनु अर्कै खोज्नुहुन्छ या अर्कै वर्ड बन्न पुग्छ त्यस्तो प्रब्लमहरू आउँथ्यो त्यसमा चाहिँ तपाईँले यो टिकलाई चाहिँ टोटली हटाइदिनु भयो भने सबै कन्ट्रोल तपाईँको उफ्रा हुन्छ आफ्नो हिसाबले कन्ट्रोल गर्न सक्नुहुन्छ ह्यान्ड राइटिङ पनि एड गर्न सक्नुहुन्छ ह्यान्ड राइटिङ एड गर्नुको मात्रै एउटै अर्थ हुन्छ कि कहिले कसो तपाईँहरूलाई यस्तै इच्छा लाग्छ कि म हातले यस्तो ड्र गरेर पनि केही लेख्न सक्छु भनेर चाहिँ तपाईँ आफैमा एउटा रमाइलो विषय हो युज गर्न सक्नुहुन्छ त्यसपछि मुनि एउटा अर्को किबोर्ड एड गर्न सक्नुहुन्छ या अरू अन्य किबोर्ड यहाँबाट तपाईँले धेरै एड गर्न सक्नुहुन्छ अन्य भाषा अन्य ल्याङ्ग्वेज अल ल्याङ्ग्वेज तपाईँले यसमा गिन्ती गर्न पनि थाक्नुहुन्छ यति धेरै ल्याङ्ग्वेजहरूको सपोर्ट छ यो किबोर्डमा भने वान अफ द बेस्ट त्यसै भएको होइन र यति बेला म इङ्ग्लिस ल्याङ्ग्वेजको जो किबोर्ड छ त्यसले चाहिँ कोवर्टीमा यसमा चाहिँ अप्सन पनि धेरै पाउनुहुन्छ हामीले कम्प्युटर किबोर्ड कोवर्टी देखेको छौँ तर किबोर्ड धेरै सिस्टमको हुँदो रहेछ मैले पनि यहीँ आएर मात्रै देखेको यसमा मैले कोवर्टी सेटिङ गरेको छु कोवर्टी मतलब सिम्पली हुन्छ जसको QWERTYUIOP जस्तो यसरी चाहिँ सिरियल हुन्छ जस्तो एबिसिडीको त एबिसिडी पनि हुन्छ हुन त तर यसमा तपाईँले अन्य किबोर्ड पनि यसमा पनि ह्यान्ड राइटिङ राख्न सक्नुहुन्छ भने अरू पनि किबोर्डहरू यसमा सेलेक्ट गरेर राख्न सक्नुहुन्छ जस्तो यहाँ देख्न सक्नुहुन्छ क्युआरटीको जग्गा कुबेर्ट्स भनेर लेखेको छ अजेरिटी भनेर लेखेको छ यिनीहरूको अलग अलग सिस्टम छ तपाईँहरूले यसमा कतै यिनी किबोर्डहरूमा बानी छ आफ्नो पनि यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ तर नर्मली यस्तो किबोर्डहरू चाहिँ मैले देखेको थिएन आजभन्दा पहिला अनि यो पिसीको पनि जो पिसीमा हामीले चाहिँ
अन्य अरू पनि सिम्बलहरू पाउँछन्, इन्टर की पाउँछौँ अनि स्पेस की पाउँछौँ। यस्तो सबै कीहरूको लागि स्पेस की अलरेडी सबैमा हुन्छ, अनि यस्तो प्लस माइनस यस्तो कीको बाहिर एकैचोटि सामने त देख्न चाहनुहुन्छ, पिसीवाला इन्टरफेस पनि राख्न सक्नुहुन्छ। त्यसपछि कोले मार्क भनेर लेखेको छ, अब खै यो कोले मार्कमा डब्लुकी एफपी जी अर्कै किसिमले यसको सिरियल बाई सिरियल नम्बर आएको छ। त म तपाईँहरूलाई रिक्वेस्ट गर्छु यसमा तपाईँले सिर्फ कवर्टी युज गर्नुहोस्। ह्यान्ड राइटिङ त त्यत्तिकै हो, इच्छा लाग्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो यो मल्टी ल्याङ्ग्वेजवाला सिस्टमलाई अफै राख्नुहोस्। मात्र तपाईँले यति गर्नुभयो भने तपाईँको किबोर्ड एकदम सजिलो हुन्छ। बाँकी त मैले टेक्स्ट करेक्सनको बारेमा अस्ति भनेकै थिएँ, अनि देख्नु भएको छैन भने हजुरले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो किबोर्डको बारेमा पनि भनेको छु र अर्को गुगल इन्डिक किबोर्डको बारेमा पनि भनेको छु। यसमा टेक्स्ट करेक्सन हमेसा बन्द राख्नु होला। त्यसमा र यसमा डिफरेन्स यति नै हुन्छ कि यसमा पनि तपाईँले टेक्स्ट करेक्सन अन छ भने तपाईँले कसैलाई कुनै चिज टाइपिङ गर्दाखेरि तपाईँको अलग वर्ड बनेर जान्छ अकर्डिङ तपाईँको सिस्टम ल्याङ्ग्वेजको माध्यमबाट। त साथी हो, कस्तो लाग्यो मेरो आजको भिडियो? यति नै थियो आजको सेटिङ। अवश्य पनि तपाईँहरूको पनि नम्बर बेस्ट नम्बर वान हुनसक्छ यो किबोर्ड, तपाईँहरूले पनि यसलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ, एकदम युजर फ्रेन्डली र एकदम राम्रो सजेसन आउँछ टाइपिङ गर्दाखेरि। ओके साथी, अर्को भिडियोमा अवश्य भेट हुनेछ। म भचन्द्र केसी, हजुरहरूको साथी। यो च्यानललाई सब्सक्राइब गरेर मेरो साथ दिनुहोला।